अब शपिङको क्रेज हैन कसलाई हुँदैन होला र जसलाई पनि शपिङ गर्न मन लाग्छ हैन लाइक केटा होस् या केटीलाई त बढी पर्छ हैन बट केटालाई पनि शपिङ गर्न मन पर्छ हैन नयाँ नयाँ कपडा किन्ने नयाँ जुत्ता किन्ने नयाँ ज्याकेट किन्ने अभियसली सबैलाई मन पर्छ हैन बट मोस्ट अफ द नेपाली पिपल हैन लाइक हामी जस्तो केटाहरुले हैन शपिङ गर्दाखेरि धेरै चीजहरु मिस्टेकहरु गरिरहेको हुन्छ कि जसले गर्दा हैन पछि रिग्रेट हुने चान्स बढी हुन्छ कि मैले यो कपडाको ठाउँमा यो किने भएपछि हुन्थ्यो मैले यो कपडामा यति धेरै स्पेन्ड नगरे भएपछि हुन्थ्यो भनेर हैन लाइक धेरै रिग्रेट गर्छन् हैन इभन मैले पनि धेरै गर्थे हैन आजको भिडियोमा हैन हामी कुरा गर्ने छौं हैन 5 बेसिक एन्ड मोस्ट इम्पोर्टेन्ट टिप्स टु रिमेम्बर बिफोर गोइङ फर शपिङ हैन तपाई शपिङ जाँदै हुनुहुन्छ भनेपछि यो 5 वटा टिप्सहरु तपाईले याद राख्नु पर्यो त्यही अनुसार तपाईले शपिङ गर्नु भनेपछि ट्रस्ट मी हैन तपाईको पैसा पनि बच्छ हैन एन्ड तपाईको शपिङ पनि एकदमै वर्थ हुनेवाला छ के सो यो टाइटल हैन तपाईलाई हल्का इन्ट्रेस्टिङ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु हैन गर्नुभयो ल लाइक गरिदिनु भने लेट्स गेट इन्टु द भिडियो सो यदि कुरा शपिङको आउँछ भनेपछि हैन तपाईलाई सबभन्दा नम्बर 1 मा टिप दिन चाहन्छु हैन चेक योर वार्डरोब मतलब हैन तपाई सिम्पली हैन तपाई शपिङ गर्न जाँदै हुनुहुन्छ भनेपछि धेरै मान्छेले के गर्छ भनेपछि जे मन पर्छ त्यो उठाइदिहाल्छन् हैन बट मिस्टेक त्यो के हुन्छ भनेपछि तपाईको त्यही पिसेस अफ क्लोथ तपाई घरमा नै हुन सक्छ अथवा तपाईले हैन जे जरुरत छ लाइक जे निडेड छ हैन त्यो नकिनेर अरु ट्रेन्डी आइटम्सहरु किन्नुहुन्छ कि त्यसले गर्दा तपाईको हैन लाइक भर्सेटालिटी हुँदैन त्यो कपडा सो मेक स्योर हैन तपाईको वार्डरोबमा तपाईको दराजमा तपाईको ह्याङ्गरमा हैन कुन कपडा छ र तपाईलाई कुन कपडा अब चाहिन्छ तपाईको वार्डरोबमा हैन त्यो तपाईले हैन माइन्ड सेट गरेर बल्ल शपिङ गर्न जानु होला सो सेकेन्ड टिप नो योर बजेट अब सिम्पली अब कपडा किन्न जाने बेला हैन बिना पैसाको कपडा त कहिले पनि दिदैन हैन अभियसली पैसा चाहिन्छ सो बजेट तपाईसँग कति छ त्यो कुरा पनि फिक्स हुनुस् तपाई हैन बेसिकली तपाईसँग बजेट जति छ नि त्यही अनुसार शपिङ गर्न ठिक्क हुन्छ के हैन मतलब के भनेपछि तपाईसँग धेरै बजेट होला हैन 5000 6000 होला हैन बट त्यो 5000 6000 नै तपाई जरुरी छैन कि एउटै ज्याकेटमा स्पेन्ड गर्नु भन्ने पनि जरुरी छैन हैन तपाईले हैन हरेक कपडाको हुन्छ नि लाइक तपाईलाई के निडेड छ हैन त्यही अनुसार मात्र शपिङ गर्नुस् के तपाईसँग 5000 छ भने 5000 नै अब एउटा जुत्तामा स्पेन्ड गर्दिनु भनेको तपाईलाई हैन हल्का रिग्रेट लाग्छ कि हैन अरु त्यही 5000 ले तपाईले अरु कपडा पनि किन्न सक्नुहुन्थ्यो लाइक धेरैवटा चीजहरु किन्न सक्नुहुन्थ्यो हैन बट एउटै जुत्तामा तपाईले 5000 हाल्दिने एउटै ज्याकेटमा 5000 6000 हाल्दिनु त्यति जरुरी छैन हैन सो मेक स्योर तपाईको बजेट अनुसार पनि सुरु आफ्नो बजेट थाहा पाउनुस् कति छ ती बजेट अनुसार थाहा पाएर बल्ल शपिङ गर्न जानुस् धेरै मान्छेहरु के हुन्छ भनेसी हैन गोजीमा कति 4-5000 राख्छन् हैन सिधै बजार जान्छन् तपाईले जे मन पर्यो नि एउटा जुत्ता मन पर्छ एउटा ज्याकेट मन पर्छ हैन त्यसलाई जति हुन्छ लाइक 6000 जुत्ता हुन्छ नि उल्टै साथीसँग 1000 रुपैयाँ सापट मागेर त्यो जुत्ता किनिदिहाल्छन् त्यस्तै नगर्नुस् हैन पहिला आफ्नो बजेट एस्टिमेट गर्नुस् हैन बजेट हल्का बढाउनुस् नभए बजेट हल्का घटाउनुस् बजेट धेरै छ भने हैन बजेट अनुसार के किन्न सक्छु त्यो पहिला आफू सेट हुनुस् हैन बल्ल शपिङ गर्न जानुस् हैन पैसा इजिली आउँदैन हैन वाइजली स्पेन्ड गर्नुस् के सो नम्बर 3 टिप हैन नो ट्रेन्ड्स अब जुन कि मैले च्यानलमा हैन लगभग भनिराखेको हुन्छु हैन यो च्यानलको बनाउनुको मेन उद्देश्य नै त्यही हो हैन हामी भर्सेटालिटीमा कम पैसामा कसरी स्टाइलिश देखिन सक्छौं धेरै आउटफिट कसरी क्रिएट गर्छौं त्यही हो हैन सो बेसिकली तपाईसँग जति पैसा छ त्यो सब ट्रेन्डमा फाल्दिनु भयो तपाईले भनेपछि हैन मैले पहिले भनिरहेको छु ट्रेन्ड्स अलवेज कम्स एन्ड गो ट्रेन्ड्स कहिले पनि फरएभर हुँदैन हैन सो तपाईले बेसिकमा स्पेन्ड गर्नुपर्छ ट्रेन्ड्समा तपाईले हैन एउटा अब मज्जाको जुन ट्रेन्ड्सहरु र त्यो कपडा किनिदिनु भयो भनेपछि हैन तपाईको स्पेन्ड त त्यही भइगयो तपाईको जुन बजेट थियो हैन बल्ल बल्ल घरबाट पैसा कमाथे त्यो पनि त्यही सिद्धिको हैन एन्ड त्यो ट्रेन्ड पनि लाइक 3 महिना 4 महिना अथवा 1 वर्षमा त्यो ट्रेन्ड हराइगयो भनेपछि तपाईसँग अब कपडा पनि छैन बजेट पनि छैन भने तपाईलाई घाटा हुन्छ मान्छेहरु के गल्ती हुन्छ परायो भनेपछि बजार गएर बल्ल सोच्छन् कि मलाई यो किन्ने छ त्यो किन्ने छ यो राम्रो छ यो किन्छु भन्ने सोच्छन् हैन त्यस्तो गल्ती नगर्नु तपाईसँग धरो पैसा छ भने गल्ती गर्दा पनि हुन्छ हैन त्यस्तो गल्ती राम्रो पनि हुन्छ बारे हैन बट पैसा तपाईसँग कम छ र बजेटमा स्पेन्ड गर्न खोज्दै हुनुहुन्छ भनेपछि हैन तपाई घरबाटै स्योर भएर जानुस् हैन त्यसरी के हुन्छ भने तपाईको जुन पैसा पनि बच्छ हैन अनि तपाईले त्यति पसल गएर हैन यो किन्ने त्यो किन्ने भनेर दिमाग पनि चलाउनु पर्दैन सो फोर्थ टिप हैन जो कि पराय मान्छेले नेग्लेक्ट गर्छन् हैन अनलाइन बेनिफिट्स मतलब के भनेपछि हैन आजकलको जमाना थाउमा छैन जे कुरा पनि अनलाइन छदैछ के तपाईले एभ्री प्रब्लमको एभ्री सल्युसन हैन अनलाइन पाउन सक्नुहुन्छ हैन सो मेक स्योर हैन तपाई जहिले पनि कुन कपडा किन्न सोच्दै हुनुहुन्छ माना भने तपाईले एउटा लेदर ज्याकेट किन्ने सोच्दै हुनुहुन्छ हैन तपाईलाई आइडिया नै हुन्न एउटा लेदर ज्याकेट नर्मल लेदर ज्याकेटलाई हैन कति पर्छ भन्नेपछि हैन त्यसको बेनिफिट तपाईले हैन अनलाइन एप्सबाट लिन सक्नुहुन्छ सो बेसिकली तपाई हैन लाइक फ्लिपकार्टहरु भयो अमेजनहरु भयो हैन तपाई हैन लाइक त्यो प्रोडक्टहरु सर्च गर्न सक्नुहुन्छ त्यसको प्राइस रेन्जहरु थाहा पाउन सक्नुहुन्छ अब इन्डियनको प्राइस र यहाँ प्राइस तपाई कम्पेयर गर्न सकिहाल्नुहुन्छ सो तपाईलाई हैन हल्का पनि आइडिया थाहा हुन्छ कि यो कपडालाई यति जति पर्ने रहेछ यो स्निकरलाई यति जति पर्ने रहेछ यो स्निकर लगाउँदा यस्तो हुन्छ भने मान्छेले रिभ्यूहरु पनि राखेको हुन्छन् हैन सो त्यसरी तपाईलाई हैन हल्का पनि एउटा आइडिया बिल्ड अप हुन्छ कि सो फिफ्थ एन्ड लास्ट टिप्स हैन तपाई हैन कोही शपिङ जाँदै हुनुहुन्छ भनेपछि हैन नेभर एभर गो एलोन के मैले भन्नु खोजेको के भनेपछि तपाई एक्लै शपिङ जाँदैन जानुस् हैन एक्लै जाँदा अब झ्याउ पनि लाग्छ बारे हैन बजार भट्किनु हैन त्यो झ्याउ लाग्नु सँगसँगै अर्को के हुन्छ भनेपछि तपाई साइसँग जानुभयो भनेपछि हैन त्यहाँ दुईटा चोइस हुन्छ कि लाइक के हुन्छ भनेपछि साथीहरुको तपाईलाई हैन साथीहरुको के भन्नु त्यसलाई ओपिनियन पनि तपाई पाउन सक्नुहुन्छ सो तपाईको लाइक तपाई जस्तै मिल्ने साथी हैन लाइक जसको फेसन सेन्स र तपाईको सेन्स हैन एउटै खालको छ भने त्यसलाई लिएर जाँदाखेरि हैन तपाईको जुन त्यो चुज गर्ने टाइमहरु पनि बच्न सक्छ हैन एन्ड प्राइस रेन्जमा पनि हल्का मिल्न सक्छ एन्ड तपाई के हुन्छ साथीसँग जानुभयो भनेपछि हैन लाइक त्यो एउटा कपडा चुज गर्ने जुन हुन्छ नि त्यो हल्का इजी बनाइदिन्छ कि तपाईलाई स्वास कि स्वास छैन तपाईले आफूले आफूलाई हेर्नु भन्दा पनि ऐनामा हेर्नु भन्दा पनि हैन साथीले तपाईलाई हेरेर हैन यो यहाँबाट नराम्रो देखेको छ हल्का फिटिङ चाहियो हल्का ठुलो छ भनेर भन्न सक्छ कि सो जहिले पनि हैन तपाई शपिङ जाँदै हुन्छ भने नि एउटा न एउटा आफ्नो
साथीलाई दाइलाई भाइलाई होइन लिएर जाँदा हुन्छ बा मम्मीले त नलिएर जानु होला होइन हल्का ठुलो नै किनिदिनुहुन्छ तपाईँलाई सो मेक स्योर होइन तपाईँ आफ्नो साथीलाई चाहिँ लिएर जानु होला सो दिज आर द 5 बेसिक टिप्स होइन जो कि तपाईँलाई होइन सपिङ जाँदाखेरि एकदमै हेल्प गर्न सक्छ कि मेबी तपाईँलाई होइन त्यति ठुलो नलाग्ला होइन बट तपाईँले एकदमै राम्रोसँग ख्याल गर्नुभयो भने यो 5वटा टिप्सले होइन तपाईँको पैसा पनि बचाउन सक्छ र तपाईँको सपिङ पनि वर्थ हुनसक्छ जसले गर्दा होइन पछि गएर यो कपडा किनेछु यो चिजमा मैले यति धेरै पैसा नखर्च गर्नुपर्ने भनेर तपाईँलाई रिग्रेट लाग्दैन एन्ड छिटो म अर्को नयाँ र इन्फर्मेटिभ भिडियोसँग तपाईँको लागि आउनेछु होइन एन्ड इन्स्टाग्राममा फलो गर्नुभएको छैन डिस्क्रिप्सनमा लिङ्क छ होइन गएर इन्स्टाग्राममा पनि फलो गरिदिनु एन्ड जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब टु युट्युब च्यानल अन्टिल देन टेक केयर सी यू जय नेपाल म 10 चोटी लडे 11 चोटी उठ्छु सायद कुनै दिन त्यो आकाशलाई नै छुन्छु कसैको अघि झुक्दिन कसैको कुरा सुन्दिन कसैलाई नि गन्दिन कोही पनि चिन्दिन म के भयो बिर्सिन्न मेरो शक्ति सिद्धिन्न हेर्दै जा अब ज्वालामुखी निस्कि